Nir bitti mi? मलाई अहिले भन्दा चार पाँच दिन अगाडि मेरो सानीमाको छोरा दाइले पठाउनु भएको थियो इलामबाट हजुर तर मैले उहाँसँग को बच्चा के हो भनेर चाहिँ मैले छलफल गर्न चाहिँ पाएको छैन हजुर तर आन्तरिक मलाई फोटो मेसेन्जरमा चाहिँ आइरहेको छ यतिखेर चाहिँ हामी निकै नै लामो यात्रा तय गरेर जुन चाहिने यो पाँचथर जिल्लाको मौवामा छौँ यो मौवा बजारमा ठ्याक्कै अहिले हामी यो रात्रिकालीन समय भइसकेको छ यो साँझ साँझ परेको छ यतिखेर हामी मौवा बजारमा छौँ र यहाँलाई थाहा नै छ हामी उनलाई खोज्दै यहाँ आएको हो है र अहिले बेलुका भइसकेको छ र यहाँ चाहिने यो मौवा बजारमा बस्नुहुने स्थायी बसोबास गर्नुहुने बजारमा बस्नुहुने जनमानससँग हामी जानकारी दिन्छौँ अथवा चाहिँ जनमानससँग हामी बुझ्छौँ प्रचार गर्छौँ होइन उहाँहरूलाई थाहा दिन्छौँ कतिलाई थाहा हुनसक्छ र कतिलाई थाहा नहुनसक्छ हामी उहाँहरूसँग सोधपुछ गर्छौँ यहाँ हामीसँगै रहनु होला हामी यतिखेर हामी यो ठ्याक्कै पाँच थरको मौवा बजारमा आइपुगेका छौँ निकै नै लामो यात्रा पाँच सात घन्टाको यात्रा तय गरेर हामी भर्खरै मात्रै यहाँ मौवा बजारमा आइपुगेका हो र निकै नै लामो यात्रा सात आठ घन्टाको यात्रा तय गरेर हामी भर्खरै मात्र यो रात्रिकालीन समयमा यो साँझ समयमा यहाँ आइपुगेका छौँ मौवा बजारमा यहाँका स्थानीयहरू जो यहाँ बजारमा बस्नुहुन्छ उहाँहरूसँग बुझ्छौँ नमस्ते नमस्ते हजुरको नाम भनिदिनु त मेरो नाम तारागिरी तारागिरी तपाईँले यो बाबुलाई कहीँ देख्नु भएको छ खासै अनि उनी हराएको हो कि हामी खोज्दै आयो खासमा होइन अनि हजुरले देख्नु भएको छ सोधे मात्र हो देख्नु भएको छैन है हजुरको नाम भनिदिनु त हजुर मेरो हेमन्ता थापा हेमन्ता थापा हजुर आज हामी यो के ठाउँ पो हो आज हामी यो मौवा तुम्बेवा तिन नम्बरमा आएको छौँ होइन अब धेरै ठाउँ खोज्यौँ होइन त्यो बिच बाटोबाट नि हामी आज जानकारी दिँदै आएको अहिले यहाँ हामी यो मौवा बजारमा छौँ तपाईँले उनको समाचार हेर्नुभएको थियो बच्चाहरू यता त आएको छैन नि होइन देख्नु भएको छैन है ए हजुरले समाचार सुन्नुभएको थियो सुनेको हो सुन्नुभएको थियो हजुर ए त्यही त त्यहाँ जुन ठाउँबाट पनि हरायो होइन त्यहाँबाट हामी चाहिँ निकै माथि उत्तरतर्फ पर्छ नि त यो अब सबैतिर हामीले खोज्यौँ अब यो यहाँ पनि जाउँ न बा कसरी ल्याएको छ कि अथवा चाहिँ यहाँ आइपुगेको छन् कि भनेर हामी खोज्दै आयो खासमा अब आउँदा आउँदै राति भयो अहिले चाहिँ हामी बिहानै हिँडे आऊ हिँड चाहिँ हजुरले देख्नु भएको छैन है छैन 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 हाम्रै घर छेउछाउको रहेछ त हो हजुर भोटे पुल हो नि हाम्रो त्यो जुनियर पाइनर अगाडि हो हाम्रो घर ए धरा नै हो हजुर धरा अहिले चाहिँ हजुरले त आउनुभयो होइन हाम्रो पुरानो घर यहाँ हो हामी यतै जब गर्छौँ ए अनि हामी दुईजना बुढाबुढी मात्रै यता अरू सबै तलै बस्नुहुन्छ भोटे तलै बस्नुहुन्छ धरा नै तपाईँ पनि हजुर उही जुनियर पाइनर अगाडि ठ्याक्कै भोटे पुलै हो छिमेकी नै भन्दा नि फरक परेन हो त तर हामी चाहिँ अब पाहुना जस्तो जान्छौँ र बच्चा थाहा भएन त्यो नदेखेको होइन अनि नानीहरू चाहिँ उतै पढ्छन् हाम्रा ए हो हजुर हुन्छ हुन्छ हस् कहीँ देख्नुभयो भने खबर गरिदिनुहोस् ल दिदी हुन्छ है हजुरलाई पनि त्यही आग्रह गरेँ मैले ल कहीँ हेर्नुभयो नि फोटो त मजाले थ्याङ्क यू ल नमस्ते नमस्ते हजुरको नाम भन्नु त आमा किन होला यो नानीलाई हजुरले कहीँ देख्नु भएको छ यो नानी यो नानी त देखेको छैन त यो हाम्रो बहिनीले होइन यो यो कहाँको हो यो बाबु चाहिँ इलामको रङगाउँपालिका दुई नम्बर वार्डको हो उनी हराएको आज 56 दिन भयो होइन हामीले सबैतिर खोज्यौँ त्यो हराएको उत्तरतर्फ धेरै माथि पनि खोजौँ न त गाउँतिर नि भनेर खोज्दै आएको हो कि खासमा मतलब प्रचार गरौँ भन्ने पनि हो पहिला त सबै छ उनी हराएको 56 दिन भयो आज अब यो मौवामा यो बजारमा नि खोजौँ भनेर हामी खासमा हजुरले देख्नु भएको छैन है देखेको छैन है ए नानी नानी हराएको यता बहिनीले पनि देख्नु भएको छैन है निकै पो भयो भने छ नि यो भाइ हराएको थुप्रै भयो नि थुप्रै भयो निकै भयो कहाँबाट देख्नु र अब 56 दिन भयो कि अब हामी यो बजारमा निरन्तर खोजिरहेका छौँ
त्यहाँ तल तल भाइहरू फुटबल खेल्दै हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्छौँ होइन बा, यहाँ भाइहरूले पो देख्नु भएको छ कि भन्ने कुरा हो नि त। अब यो बजारमा चाहिँ हामी सबैतिर खोज्यौँ, अन्त त अब त्यस्तो केही पनि नआएको भन्ने कुरा नै रह्यो आज। हेलो हेलो भाइ राजाहरू के गर्दै हो, फुटबल खेलिसक्यो? कहाँ भयो तिमीहरूको? ए यो फोटो हेर त राम्रोसँग, यो फोटोमा भएको बच्चालाई कहीँ तिमीहरू देखाएछ नानीलाई? निर्भिक होइन साँच्ची, मैले यसलाई कहाँ देखेँ जस्तो लाग्दैछ, देखेँ जस्तो लाग्यो ओ यो धरानमा हराएको होइन हो नि भाइहरूले कहीँ देखेछ? म धरान के थाहा छैन, मलाई थाहा छैन है धरान के होइन भन त बाबु, कहाँ देखेको थियो तिमीले? थाहा भएन त, यस्तै त देखे जस्तो लागेको थियो, ए देखेको चाहिँ होइन है, ठिक छ बाबुहरू देखे जस्तो लाग्यो त भन्यो, अब देख्यो देखेन अब त्यो उहाँहरूको कुरा बिचार अब कन्फ्युज हुन्छ नि त, एउटै बच्चा कति एउटा अनुहार पर्या हुन्छ त्यो भएको हिसाबले त्यस्तो लाग्यो होला भाइहरूलाई। भाइ भाइ भाइलाई हेर त राम्रोसँग यो फोटोमा भएको, यो इलामदेखि हराएको हो कि, इलामको रोङ गाउँपालिका दुईबाट आज हामी यो मौवा बजारमा नि खोजौँ भनेर आएको छौँ होइन, प्रचार गरिरहेछौँ, भाइहरूले कहीँ देखेको छ? कसैले लिएको छ कि बा भाइहरूले थाहा छ कि छैन है, कसैले पनि देखेको छैन है भाइहरू? आजभन्दा दुई महिना अगाडि लगभग 56 दिन अगाडि इलामबाट 6 वर्षको मात्रै हो कि फेरि उनी होइन, बिच बाटोबाटै 81 हराएको हो कि, बिचबाटबाट 81 हराएको कसै हराएको मामा बचाउँदा है हजुर, अनि त्यसपछि अब सबैतिर खोजियो अनि भेटेन नि त, अनि यतातिर नि खोज्यो भनेर आएको, डिस्टर्ब त भएन नि भाइहरूलाई? भएन अनि ठिक छ त, यस्तो खोज्नुलाई धेरै राम्रो कुरो हो त त्यो, अब नानीहरू ठिक छ, भाइहरू अब एकदम एक्टिभ हुनुहुन्छ होइन, कहीँ देख्नु भने राम्ररी हेर त फोटोजहरू चाहिँ मजाले हेरेर कहीँ देख्यो भने भनिदिनु है, कभर गरिदिनु। निर्भिक निर्भिक तामाङ छ देखेको छैन, ल ल देख्यो भने सबैले फोन गर्नु है, त्यो नम्बर छ प्रहरीमा भन्दै नि भयो है, नजिकैको प्रहरी कार्यालयमा, ल राम्रो फुटबल खेल्नु ठुलो मान्छे बन्नु ल सबैजना, ल थ्याङ्क यू। दर्शकबिन हामीले मौवा बजारमा सबैतिर खोज्यौँ र त्यस्तो कुनै पनि खबर नआएको हामीले पायौँ, र तुम्बेवा गाउँपालिका वडा नम्बर 3 उहाँ बासी हुनुहुन्छ, नगरवासी, उहाँलाई चाहिँ केही समय अगाडि फोटो पनि पठाइदिनु भएको रहेछ उहाँ इलामबाट कसैले खोजी कार्यको लागि, र म उहाँसँग कुराकानी गर्दैछु, आउनुहोस् उहाँलाई स्वागत गरौँ, स्वागत छ, नमस्कार। हजुर नमस्कार, हजुरको नाम भनिदिनु त? रमेश अधिकारी। रमेश अधिकारी है हजुर सर, तपाईँलाई उनको फोटो कसले पठाएको, कहिले आएको थियो? मलाई अहिलेभन्दा 4-5 अगाडि मेरो सानीमाको छोरा दाइले पठाउनु भएको थियो इलामबाट हजुर, तर मैले उहाँसँग को बच्चा के हो भनेर चाहिँ मैले छलफल गर्न चाहिँ पाएको छुइनँ हजुर, तर आन्तरिक मलाई फोटो मेसेन्जरमा चाहिँ आइरहेको छ। ए आइरहेछ है हजुर सर, जस्तो हामीले अब त्यो मेवा बजारमा मौवा बजारमा खोज्यौँ होइन हजुर, त्यहाँ फुटबल खेल्ने भाइहरूसँग सोध्यौँ हामीले हजुर सर, एकजना भाइले चाहिँ अब कहाँ देखेँ देखेँ यस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो, अब त्यो कन्फ्युज भन्नुभएछ उहाँ पनि हजुर, अनि अरू त खासै त्यहाँ बजारतिर घुम्दाखेरि कसैले देख्यौँ भनेर चाहिँ भन्नु भएन होइन, अहिलेसम्म कहीँ त्यसरी भेटिएको कुरा जानकारी छैन सर, जानकारी छैन है हजुर, त्यो यो ठाउँमा कुनै नौलो बच्चाहरू त्यस्तो ल्याएर राखेको कसरी ल्याएको त्यस्तो छ सर? त्यस्तो केही जानकारी छैन सर, अहिलेसम्म हाम्रोमा कुनै नयाँ बच्चाहरू त्यसरी हामीले भेटेका सुनेका केही पनि छैनौँ हजुर। तपाईँले खोज्नु चाहिँ खोज्नुभयो त्यो फोटो पठाइसकेपछि? यसो मैले चासो चाहिँ गरेँ सर हजुर, अब यो फेस्टको यो बच्चा हाम्रो यो एरियामा छैन पनि, त्यो हुँदाखेरि मैले यो तुम्बेवा बजारमा मौवा बजारमा सबै साथीभाइहरूसँग बुझ्दाखेरि यो बच्चा यहाँ आइरहेको कसैले भेटेको जानकारी छैन, छैन है छैन सर, यो तुम्बेबाट कहिलेकाहीँ त्यस्तो बच्चाहरू हराउनु त्यस्तो भएको छ कि छैन? त्यस्तो छैन सर, हाम्रोबाट कोही बच्चाहरू अहिलेसम्म हराएको पनि छैनन्, त्यसले गर्दाखेरि मैले सम्पूर्ण साथीहरूलाई बजारवासीहरूलाई यो कुराहरू सुनाउँदाखेरि फोटो देखाउँदाखेरि उहाँहरूले यो बच्चा हामीले देखेका छैनौँ अहिलेसम्म भन्ने कुरा आएको छ, भने पछाडि कुनै पनि बच्चाहरू
यहाँ ल्याएको अथवा चाहिँ आको छैन हैन त छैन सर तर खासै ठुलो पनि रहेन रहेछ नि त बजार त सानै रहेछ बजार सानो छ हाम्रोमा त्यस्तो चासो लिँदाखेरि भेटिन सक्ने अवस्थाको बजार छ हजुर उनी हराएको चाहिँ तपाईलाई थाहा भएपछि मलाई थाहा भयो जुन मेसेन्जरमा मेरो दाइले हालिदिनु भएको थियो इलामबाट उनकै फोटो है यिनी बच्चाको फोटो हो तर अब मैले दाइसँग बुझ्न पाएको छुइनँ म पनि व्यस्तताको कारणले गर्दाखेरि हजुर अब बच्चाको घर कहाँ हो के हो मलाई केही पनि थाहा छैन स्थायी बसोबास चाहिँ धरान हो उनी चाहिँ मामा घरबाट हराएको मामा घरबाट जङ्गलबाट खेल्दै खेल्दै भनौँ न हजुर हजुर खोलाबाट हराएको आज 56 दिन भयो उनी हराएको हजुर सर अब सबैतिर खोजी कार्य भयो नि त हजुर सर जुन ठाउँबाट उनी हराए त्यो ठाउँमा त व्यापकै खोजी भइ हुने नै भइहाल्यो होइन हजुर अब अरू त्यहीँ पूर्वको केन्द्र जस्तो बजारहरू सहरहरूमा सबैतिर खोजी कार्य भयो जुन ठाउँबाट उनी हराए त्यहाँबाट उत्तरतर्फ पनि खोजौँ हजुर होइन यो माथि पहाड भेगतिर नि खोजौँ भनेर आज हामी आएको खासमा खोज्नको लागि हजुर सर अनि यहाँ आउँदा त्यस्तो चाहिँ केही पाइएन होइन तपाईँलाई पनि जानकारी चाहिँ आएकै नै रहेछ हजुर जानकारी आएको थियो सर खोज्नको लागि सहयोग पनि गर्नुभएको रहेछ धन्यवाद छ यहाँलाई हजुर धन्यवाद सर भने पछाडि त्यस्तो केही छैन होइन त्यस्तो केही पनि छैन सर अहिलेसम्म हाम्रो तुम्बेवा बजारमा यसरी सानो बजार हो ठुलो पनि होइन हजुर हामीले 101 को मान्छे कहाँबाट आयो कहाँ गयो भन्ने कुरा सबै डिटेल राख्न सकिने ठाउँ छ हजुर ठुलो ठाउँ भए त्यो सम्भव हुने थिएन सानो ठाउँमा त्यो सम्भव अवश्य सम्भव हुन्छ मेरा सम्पूर्ण नचिनेको व्यक्तिहरू बजारमा कोही पनि छैन त्यसले गर्दाखेरि मैले सोधपुछको क्रममा सबै साथीहरूलाई सोद्धाखेरि यस्तो बच्चा हाम्रोमा कहीँबाट आएको छैन कहीँ देखेका छैनौँ भन्ने कुराहरू उहाँबाट भएको छ ठिक छ तपाईँलाई पुनः फेरि म आग्रह गर्छु हामी यहाँ आयौँ होइन थप जानकारी पनि भयो जानकारी पनि दिनुभयो तपाईँले नि फोटो आएको रहेछ होइन हजुर सर तपाईँले पनि खोज्न सघाउनु होला आज यो 56 दिनदेखि हराएको बालक हजुर सर 6 वर्षको बच्चा होइन हजुर सर एउटा काखको बच्चा हराउँदा कति पीडा हुन्छ सर हो गाह्रो हुन्छ नि त गाह्रो हुन्छ त्यो बगैसाले हामी निरन्तर खोजिरहेका छौँ खोजी कार्य जारी नै छ हजुर सर खोज्नको लागि कहाँ आइपुग्यौँ हामी अब 7-8 घन्टाको बाटो यात्रा तय गरेर अन्तिममा छौँ दाइ अब के भन्नुहुन्छ जस्तो यो तुम्बेवा गाउँपालिकावासीहरू जति पनि हुनुहुन्छ के छ सन्देश तपाईँको के भन्नु चाहिँ चाहनुहुन्छ त म तुम्बेवा सानो बाबुको विषय यो सानो बाबुको विषयमा तुम्बेवा आमवासीलाई म के भन्न चाहन्छु भने कोही कसैले कतै देख्नु भएमा नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण तुम्बेवासीलाई हजुर त्यही भन्नुहुन्छ हजुर सर हस् धन्यवाद